상관없어. 아또 퍼포먼스도 많이가 멋있네. 그래도 이 컨비징 퍼포먼스요. 이제 팀들이 더블 과학내 보니 맨 기획을 쏠리는 와서 되게 멋있네요. 이제 가사 안에 또 그래 140 안에 또 무슨 말이 되네. 토스나 140 선으로 그냥 아니 플랜 돼요. तरह बतिना भी देरे रस गए जस्तो लाग्यो है मलाई चाहिँ बतिना को टिमले अब जस विकेटहरु कन्टीन्यु गरिरहे अनि तिनीहरु हामीले अब तिनीहरु च्यापी हाल्यो त्यही हो मेरो परफर्मेन्स पनि राम्रो भइरा छ अनि राम्रो भयो त्यसलाई खुसी नै छु यो टुर्नामेन्टमा लेफ्ट आर्म स्पिनरहरु अरु टिमको खासै त्यति चल्न सकेको छैन तपाईँहरू दुईजना सागर र साथको जोडीले चाहिँ कन्टिन्युसली विकेटहरू लिइरहनु भएको छैन सम्भव भइरहेको कारण चाहिँ के अब खै अब हाम्रो प्लान बेटर हो कि होइन अब त्यो त खासमा हामी त्यस्तो विकेट पनि लिन धेरै सोचिरहेको छैन भने हामी सधैँ सँगै कुरा गर्छौँ प्लान गर्छौँ बलिङ गर्दा पनि ग्राउन्डमा पनि होटलमा पनि होइन अनि सिनियर प्लेयरहरूसँग कुरा गर्छौँ जस्तै एक्सपिरियन्स प्लेयरहरू सेक्युके सेजा भाइ हुनुहुन्छ तिनीहरूसँग पनि सोधिरहेको हुन्छौँ त्यो हाम्रो त्यस्तो विकेट टु विकेट बलिङ गर्ने होइन त्यस्तो विकेटको लागि गयो भने त ग्राउन्ड सानो छ पिच पनि राम्रो छ होइन ब्याट्सम्यानहरू पनि जो टप टप लेभलकै आइरहेको छ नि त बाहिरबाट पनि अनि नेपाली ब्याट्सम्यानहरू पनि अहिले एकदम राम्रो स्कोर गरिरहेको छ त्यही भएर जो रन हाल्न दिएन भने 2025 विकेट पनि आइरहेको छ हाम्रो त्यस्तो केही एक्स्ट्रा केही प्लान भएको छ आफ्नो पर्फर्मेन्स डोमेस्टिक क्रिकेटमा चाहिँ रेगुलरली विकेट लिइरहनु भएको छ एक्स्ट्रा केही क्याम्प पनि पर्नु भएको तर त्यो एउटा स्टेप चाहिँ रोकिरहेको छ के चाहिँ सुधार गर्नु पछिल्लो समय के सुधार भन्दा पनि अब माथिको लेभलमा भनेको अब मलाई स्किल भएको त्यति धेरै ठुलो कुरा जस्तो भन्दा पनि हाम्रो थिङ्किङ प्रोसेस हुन्छ नि त्यो चाहिँ अलिक इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ होइन अब जे होस् अब खेल्दै जाउँ होइन अब आफूले राम्रो गर्दै जाउँ त्यो खुड्किलो नै पार गरिन्छ अवश्य पनि एज अ यङ प्लेयर चितवन राइडर्सले यो लेभलको पर्फर्मेन्स दिन सक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ अब त्यो त अब प्लेयर त अब सबैले हार्डवर्क गरेर हुन्छ होइन अब अहिले 10 दिन क्याम्पले पनि केही अब 10 दिनमा केही त्यस्तो म्याजिक त हुँदैन होइन वर्षदेखि मिहिनेत गरेर छौँ अब जोस अब के भन्ने अब भगवान्ले दिइरहेको छ सेजात र जन्म टिममा हुँदाखेरि तपाईँलाई कतिको हेल्प मिलिरहेछ जस्तो लाग्छ सेजात भैया त एकदमै रमाइलो मान्छे हुन्छ होइन अनि विकेट किपिङ गर्दा पनि एकदमै सपोर्ट गरिराख्नु भएको छ अनि बल गलत बल फाल्यो भने गाली पनि गर्नुहुन्छ होइन अनि जोस ब्याट्सम्यान यही खेलिरह्यो ए यस्तो गर यस्तो गर भनिराख्नुहुन्छ त्यसै पनि अहिले धेरै फाइदा भइरहेको छ तपाईँको विकेट सेलिब्रेसन चाहिँ अलिकति स्पेसल हुँदैन पछि अब अहिले विकेट लिने बित्तिकै सेलिब्रेसन के हो त्यो सपोर्ट त्यस्तो केही होइन मलाई अब आई लभ रोनाल्डो होइन अब मलाई यतिकै मुड आयो अनि गरिदियो त्यस्तो केही स्पेसल केही छैन आई लभ इट तपाईँलाई क्रिस्टियानो ढोकाल ढकाल पनि भन्न थालेको छ अब के भन्ने मैले त अब त्यस्तो के होइन अब त्यो सब आमाको हुन्छ नि मनपर्ने खेलाडीहरू हुन्छ अनि मैले त्यसलाई कपी गर्न मात्र ट्राई गरेँ अब त्यस्तो के होइन म सागरै हो कतिको फलो गर्नुहुन्छ रोनाल्डो एकदमै धेरै मलाई आफ्नो फुटबल हेर्न सुरु गरेको नै रोनाल्डोले गर्दा होइन म बच्चैदेखि जोस रोनाल्डोलाई एकदम फलो गर्थेँ होइन फुटबल खेल्न पनि मनपर्छ तर अब ट्यालेन्टेड क्रिकेटमा भएर त लागेको त्यही हो आज तपाईँहरूको सपना साँच्चै पुरा भयो हो छोरी अब हाम्रो सपना पुरा भयो उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई